म्यागी जिल्लाको मङ्गला पाँच छिसपाङमा माइत आएका एक महिला र उनको छोराको विषाक्त खानाका कारण ज्यान गएको छ यही शुक्रबार बिहान ढिँडोसँग आलु र भन्टाको तरकारी खाएका उनीहरू त्यस लगत्तै बेहोस बनेका थिए स्थानीय स्थानीयवासीको सहयोगमा प्राथमिक स्वास्थ्य केन्द्र दरबाङ पुर्याइए पनि त्यहाँ उनीहरूको उपचार सम्भव नभएपछि चारैजनालाई बेनी अस्पताल पुर्याइएको थियो बेनी अस्पतालमा उपचारका क्रममा रघुगंगा आठ पातले खर्खकी बिस वर्षिया चिना गुरुङको ज्यान गएको छ चिनाका श्रीमान प्रेम गुरुङ चौध महिनाका छोरा र आमा झपिकला प्रज्ञाको अवस्था गम्भीर भएपछि बेनी अस्पतालले थप उपचारका लागि पोखरा पठाएको थियो गुरुङका चौध महिनाका छोराको शुक्रबार राति उपचारका क्रममा पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखरामा ज्यान गएको बताइएको छ दुईजना सासू ज्वाइँको अवस्था गम्भीर रहेको र दुवैजनाको उपचार जारी रहेको बताइएको छ दुई वर्ष अघि विवाह गरेका उनीहरू केही दिन अघि ससुराली आएका थिए प्रहरीले उनीहरूले प्रयोग गरेको पिठो र तरकारी केन्द्रीय प्रयोगशालामा पठाएको बताएको छ